आज चाहिँ हामीसँग हाम्रो साउथ वेस्टर्न स्टेट कलेजको एस्ट्रोनोमी एस्ट्रोफिजिक्स क्लबको प्रेसिडेन्ट र रोबोटिक्स क्लबको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँहरू चाहिँ भर्खरै प्लस टूको एक्जाम दिएर बसिरहनु भएको छ। अहिले करेन्टली चाहिँ हजुरहरू के गर्दै हुनुहुन्छ? पर्सनली मैले चाहिँ अहिले करेन्टली कलेज जे जे कलेज प्रोभाइड गरेँ त्यसलाई एउटा साइडमा राखेर अब चाहिँ आफ्नै पर्सनल इम्प्रुभमेन्टतिर लाग्दैछु, त्यही पाथमा लागिरहेको छु अहिले चाहिँ। सिमिलर डेभलपिङ स्किल्स, नयाँ ठाउँहरू घुमिरहेको छु, नयाँ चिजहरू एक्सपिरियन्स गरिरहेको छु, इट्स क्वाइट नयाँ एक्सपिरियन्स भइरहेको छ, सो इन्जोइङ इट। हजुरहरूले चाहिँ साउथ वेस्ट स्टेट कलेज जोइन गर्दाको एक्सपिरियन्स किन जोइन गर्नुभयो, यस्तो केही भनिदिनु न अलिकति? मेरो पर्सनली चाहिँ साउथ वेस्ट स्टेट कलेजमा जोइन गर्ने बेला चाहिँ पर्सनली भनिहालेँ, कलेजको क्लब्सहरू देखेरै मैले जोइन गरेको थिएँ, त्यहाँनिर अपर्च्युनिटिजहरू पाइन्छ भनेर, अनि त्यसैले प्रोभाइड पनि भएको छ है। सो म चाहिँ पहिलोचोटि कलेज भिजिट गर्न आउँदाखेरि कलेजको इन्फ्रास्ट्रक्चर भयो, जति पनि टिचिङ स्टाफहरू हुन्छ एकदमै राम्रो भयो लाग्यो, अनि जति पनि मेरो इन्ट्रेस्टहरू थियो रोबोटिक्स फिल्डमा रिलेटेड त्यसमा पर्स्यु गर्न पाउँदाखेरि झनै बेस्ट कलेज भयो मेरो लागि, सो आई जोइन साउथ वेस्टर्न कलेज। हजुरहरू चाहिँ अब एज अ प्रेजिडेन्ट साउथ वेस्टर्न स्टेट कलेज एस्ट्रोनोमी एस्ट्रोफिजिक्स क्लब र रोबोटिक्स क्लबको प्रेजिडेन्ट अनुसार हजुरहरूको एक्सपिरियन्स हल्का अलिकति सेयर गरिदिनु न। जस्तै मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ मैले अब प्लेटफर्म खोजेको थिएँ एज अ सेडर्डियर होइन, अब त्यो प्लेटफर्म पनि मैले भनिहालेँ कलेजले र कलेजको क्लब्समा जुन अब मैले भनिहालेँ नेसनल र इन्टरनेसनल एरिनाजमा हामीले कम्पिट गर्नको लागि त्यो एस्पेक्टहरू थियो नि त्यो सबै प्रोभाइड भएर मेरो एक्सपिरियन्स चाहिँ जस्तै सिनियर्सहरू मलाई गाइड गर्नुभयो, मैले जुनियर्सहरूलाई गाइड गर्न पाएको छु होइन, एक्सपिरियन्स ओभरअलमा एकदमै राम्रो छ कि, राम्रो मात्रै होइन एकदमै राम्रो भएको छ, प्रिटी गुड एक्सपिरियन्स। अब जति पनि लिडरसिप स्किल्सहरू हुन्छ अथवा क्विक डिसिजन कसरी लिने अनि त्यहाँबाट एउटा क्लबलाई अर्गनाइजेसनमा चलाइराख्दाखेरि के कुरा गर्ने के कुरा नगर्ने प्रोग्राम कन्डक्ट गर्दा के गर्ने एकदमै राम्रो एक्सपिरियन्स थियो मेरो लागि चाहिँ। र अब आउने इलेभेनको स्टुडेन्टहरू भर्खर एसी दिएर बसेका स्टुडेन्टहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ? नर्मली भन्नुपर्दा जस्तै अब कलेजमा जोइन गर्नको लागि तिमीहरूको आफ्नै एस्पेक्ट्सहरू हुन्छ होइन, सबैले कलेज अब आफ्नै डिजाइनले आफ्नै हेरेर आफ्नै जे खोजिरहेको छु त्यही हेरेर सेलेक्ट गर्ने हो, मैले क्लब्सहरू देखेर सेलेक्ट गराएको थिएँ, तिमीहरू आफ्नै एउटा डेस्टिनेसन खोजेर हो, अपर्च्युनिटिजहरू यहाँ पाइनैहाल्छौ। साउथ वेस्टर्न भनेको वान अफ द बेस्ट कलेज हो जहाँनिर तिमीहरूलाई चाहिँ कुनै पनि इसिएको एक्टिभिटिजहरूमा पढाइको रिसोर्सेसहरूमा कमी आउन दिन्न कि, स्पेसली क्लब्सहरूको त म प्रेजिडेन्ट भएकै नाताले भनिदिन्छु होइन, तिमीलाई अपर्च्युनिटिज र प्लेटफर्ममा कुनै पनि कमी आउने दिइने छैन कि, नेसनल इन्टरनेसनल एरिया जता भए पनि सर्च फर अपर्च्युनिटिज भन्छु म चाहिँ। तिमीहरूले कलेजबाट के अपर्च्युनिटी ग्र्याप गर्न सक्छौ पढाइ बाहेक, पढाइ रिलेटेड पढाइ बाहेक के पाउँछौ त्योहरू हेर, जति पनि तिमीहरूले आफ्नो स्किल्सहरू बढाउन सक्छौ त्यो अनुसार चाहिँ कलेजहरू सेलेक्ट गर, नट फर इन्फ्रास्ट्रक्चर है। धेरै धेरै धन्यवाद हजुरहरूले आएर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा, हजुरहरूलाई नि अब आउने फ्युचरको लागि अल द बेस्ट, थ्याङ्क यू।